अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा अपराधिक मनोवृत्तिलाई समाजसामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। सुन्दा पनि आङ सिरिङ्ग हुने खालको एउटा घटना, जहाँ 10 जनाको समूहमा रहेका व्यक्तिहरूले एक व्यक्तिलाई ढुङ्गाले हानेर हत्या गर्छन्। विवाद सामान्य थियो, तर ती समूहले ढुङ्गाले कुटी कुटी उसको हत्या गर्छन्। त्यतिले पनि उनीहरूको चित्त बुझ्दैन र उनलाई तल मिल्काइदिन्छन्। हो, त्यस्तै एउटा घटना जाजरकोटमा हालसालै घटेको छ। ढुङ्गाले हानेर कङ्ग्रेस नेताको हत्या। मिति 2073, चैत 15 गते, मङ्गलबार। समय साँझ करिब 7 बजे। नाम रविन्द्र शाह। उमेर 37 वर्ष। स्थान जाजरकोट। हो, जाजरकोटमा नेपाली कङ्ग्रेसका नेता रविन्द्र शाहको हत्या भएको छ। भेरी मालिका 3 घर भएका शाहको स्थानीय युवाहरूको समूहले हत्या गरेको हो। पाँच तारा युवा संरक्षण मञ्चका अध्यक्ष तथा निर्माण व्यवसायी समेत रहेका कंग्रेस स्थानीय नेता शाहलाई सदरमुकाम खलङ्गामा साथीसँग घुम्न निस्केको समयमा करिब 10 जनाको समूहले 81 ढुङ्गा र भाटाले हानेर हत्या गरेको हो। जिल्ला अस्पताल नजिकै तल्लो थाप्लेमा 3 साथीहरू हिटलर सिंह राठौर, किरण थापा र भीम बहादुरसँग रहेका नेता शाहमाथि आक्रमण भएपछि उनका साथीहरू भागेका थिए। शाहलाई गम्भीर घाइते हुने गरी कुटपिट गरेपछि बाटोबाट तल फालिदिएर आक्रमणकारी भागेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। कुटपिट गरी बाटोबाट फालिएका शाहलाई उपचारका लागि जिल्ला अस्पतालमा लगेपछि उनको त्यही मृत्यु भएको हो। अध्ययारो भएको अवस्थामा शाहमाथि आक्रमण गर्नेहरूको पहिचान हुन सकेको छैन। शाह तत्कालीन नेपाली कंग्रेस प्रजातान्त्रिकको केन्द्रीय सदस्य भइसकेका थिए। आक्रमणकारीको खोजी भइरहेको प्रहरीले जनाएको छ। शाहको ज्यान गएपछि घटनाको अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। विदाको समयमा विद्यालयले घरबाट विद्यार्थी बोलाउँछन्। विद्यार्थी पनि घरमा आफन्तलाई म छिट्टै आउँछु भन्दै विद्यालयतर्फ अघि बढ्छन्। तर ती विद्यार्थी विद्यालय परिसरमै मृत भेटिन्छन्। यो नेपाल प्रहरी विद्यालयमा घटेको घटना हो। विद्यालयमा छात्रको रहस्यमय मृत्यु। मिति 2073 साल चैत 16 गते, बुधबार। नाम कुन्दन थापा। उमेर 14 वर्ष। काठमाडौँको सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयमा कक्षा 8 मा अध्ययनरत थापाको मृत्यु भएको छ। विदाको बेला विद्यालयले घरबाट बोलाएको विद्यार्थीको विद्यालय परिसरमै मृत्यु भएको घटनालाई आफन्तले रहस्यमय बताएका छन्। कक्षा 8 को अन्तिम परीक्षा दिएर घर बसेका कुन्दनलाई बुधबार करिब 11 बजेतिर विद्यालय प्रशासनले छलफलका लागि बोलाएको थियो। अभिभावकलाई लिएर विद्यालय आउन खबर पाए लगत्तै कुन्दन करिब 12:30 बजेतिर विद्यालय पुगेका थिए।
र केही बेरमै उनको मृत्यु भयो। आफूहरूलाई कुनै खबर नै नगरी विद्यार्थीलाई विद्यालयले बोलाएकाले आफन्तले घटनालाई रहस्यमय बताएका छन्। आउसाउ हेर्दाखेरि यो आँखामाथि एकदम भित्र दबेछ के। मेरो विचारमा चाहिँ नि जस्तै उसको टाउकोमा समातेर भित्तामा ठोकियो कि अथवा उसले हानिएर चाहिँ नि भित्र गयो कि यो भाग चाहिँ नि भित्र दबेछ यो बाहिर चाहिँ नि बाहिर आएछ। अनि त्यसो गर्दाखेरि के भएछ भने उनीहरूले रिसको झोकमा अथवा हुई माथि पिटेर बाहिर फालिदिएर तल फालिदिएर आफै आम फाल्यो भन्ने हो कि। विद्यालय प्रशासनका अनुसार कुन्दनले सामाजिक सञ्जाललाई दुरुपयोग गरेको आरोप सोही विद्यालयका छात्राका अभिभावकहरूबाट आएकाले उसलाई छलफलका लागि बोलाइएको थियो। विद्यालय सुचारू हुन अझै केही दिन बाँकी रहेको र त्यतिन्जेल पुरे घटनाले भयावह रूप लिन सक्ने भन्दै विदाको बेला भए पनि आफूहरूले कुन्दनलाई बोलाएको विद्यालय प्रशासन बताउँछ। अभिभावकलाई नलिई आएका कुन्दनसँग विद्यालयले तीन तलामा रहेको प्रशासन कक्षमा सोधपुछ गरेको थियो। थप छलफल अभिभावकसँग मात्रै गर्ने भनेर कुन्दनलाई घर लग्न खोज्दा ऊ 81 हरायो र एकछिनपछि बारदलीबाट हाम फालेको विद्यालय प्रशासनले बताएको छ। ड्रेस देखाइदियो, मेरो यहाँबाट मान्छे पनि जान्छ, गाडीमा जान्छ, देखाइदियो भन्दाखेरि निस्कने क्रममा बाहिर रहेको मेरो स्टाफले चाहिँ हाम्रो स्टाफले ल बाबु निस्कौँ भनेर बाहिरबाट बोलाउनु भयो। बाहिरबाट बोलाएर उहाँ पर्याङतिर लाग्नुभयो। यहाँबाट चाहिँ बाबु जुर्को उठेर त्यसपछि यो घटना हुन गयो, बारदलीबाट हाम फाल्यो भनौँ न। घटना भए लगत्तै कुन्दनलाई तत्कालै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो, तर अस्पताल पुग्नु अगावै उनको मृत्यु भइसकेको बताइएको छ। शवको पोस्टमार्टम भइसकेको छ तर रिपोर्ट आउन बाँकी छ। यता कुन्दनका आफन्तहरूले घटनालाई रहस्यमय बताउँदै सूक्ष्म छानबिनको माग गरेका छन्। यसैबीच घटनाको छानबिनको लागि अपराध महाशाखाका प्रहरी उपरीक्षक श्याम गेवालीको नेतृत्वमा टोली गठन गरिएको छ। प्रहरीले विद्यालयमै विद्यार्थीको ज्यान जाने घटना निकै संवेदनशील भएको भन्दै दोषीलाई कारवाही गरिने बताएको छ। चिकित्सक भनेपछि समाजले भगवानको दर्जा दिन्छ, त्यही भएर चिकित्सा पेसा अरू पेसाभन्दा माथि मानिन्छ। तर त्यही पेसामा कति त्यस्ता व्यक्तिहरू हुन्छन् जसले यो पेसालाई नै बदनाम बनाइरहेका हुन्छन्। हो, काठमाडौँको सिनामङ्गलमा त्यस्तै एउटा चिकित्सक फेला परेका छन् जसले आफ्नो पेसागत मर्यादालाई धुलोमा मिलाउँदै 19 युवतीमाथि यौन दुर्व्यवहार गरेका छन्। डाक्टरद्वारा यौन दुर्व्यवहार, मिति 2073 चैत 28 गते शुक्रबार। नाम डाक्टर प्रशान्त भट्ट, उमेर 28 वर्ष, स्थान स्पेस मेडिकल सेन्टर सिनामङ्गल काठमाडौँ। आरोप 19 युवतीमाथि यौन दुर्व्यवहार। हो, घटना राजधानी काठमाडौँकै हो, जहाँ एक डाक्टरले आफ्नो उत्तरदायित्व बिर्सेर आफू कहाँ जाँच गराउन आएका युवतीहरूमाथि यौन दुर्व्यवहार गरे र त्यसको आरोप अहिले महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेको छ। मेडिकल जाँचका क्रममा डाक्टर भट्टले यौन दुर्व्यवहार गरेको भन्दै 19 युवतीले उजुरी दिएपछि डाक्टर भट्टलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ। उहाँलाई मिसबिहेभ भयो भन्ने खालको कुरा लिएर आउनुभएको थियो, भने डक्टरले मिसबिहेभ गर्यो भनेर कुरा आएको छ। हो, त्यो एकजना डक्टर हुँदो रहेछ, उहाँ
उनको नाम के भन्नु प्रशान्त भट्ट भन्ने डाक्टर साहबले केही मिसबिहेभ गर्नुभयो भनेर भने हामीले दुई पक्षलाई बुझ्यौँ गर्दाखेरि केही घटना चाहिँ घटेकै हो। त्योमा 19 सानो सानो बहिनीहरूले चाहिँ बिएचएम पढ्ने महिलाहरू विदेश जाने क्रममा जुन एउटा शारीरिक परीक्षण हुन्छ त्यो हेल्थ चेकअपको क्रममा महिला सहभागी नरहिकन महिला एसिस्टेन्ट नराखिकन उहाँले गरेको काममा उहाँहरूले अलिकति डिससेटिस्फेक्सन जाहेर गर्नुभयो। त्यो अन्तर्गत हामीले ल्याएर बुझ्यौँ। नेस डिल्ड इन्टरनेसनल कलेज लगनखेल ललितपुरमा अध्ययनरत 19 युवती चीनमा होटल म्यानेजमेन्ट बिएचएम अध्ययनका लागि जानुपूर्व मेडिकल जाँचका लागि सिनामङ्गल स्थित स्पेस मेडिकल सेन्टर पुगेका थिए। मेडिकल जाँचका क्रममा डाक्टर भट्टले आफूहरूको संवेदनशील अङ्ग छोएको आरोप विद्यार्थीहरूले लगाएका छन्। युवतीहरूले आरोप लगाउँदै प्रहरीमा उजुरी गरेपछि प्रहरीले अनुसन्धानका लागि 28 डाक्टर भट्टलाई नियन्त्रणमा लिएको छ। प्रहरीले डाक्टर भट्टलाई सोमबार नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको छ। प्रहरी नियन्त्रणमा रहेका डाक्टर भट्टले आफूले कुनै गल्ती नगरेको बताउँदै आएका छन्। तर युवतीहरू र आफन्तले भने डाक्टर भट्टले गल्ती गरेकाले अझैसम्मको कारवाही हुनुपर्ने माग गरेका छन्। काठमाडौँ प्रहरी परिसर प्रमुख छविलाल जोशीले उक्त विषयमा अनुसन्धान भइरहेको जानकारी दिए। उनका अनुसार प्रहरीले अनुसन्धानका लागि मेडिकलका सञ्चालक मध्येका एक रेशम खत्रीलाई पनि नियन्त्रणमा लिएको छ। सेक्सुअल अब्युज भयो भनेर भनेको हुनाले त्यो अन्तर्गत कारवाही हुँदैछ। हो, मेडिकल जाँचका क्रममा यसरी यौन दुर्व्यवहार गर्ने डाक्टर भट्ट प्रहरीको खोरमा पुगेका छन्। अब उनीमाथि अनुसन्धान गरेर अझैसम्मको कारवाही गरिनुपर्छ। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 01-422-7222 पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।